पार्टी गठन भए देखि यता हामीले 23 सेप्टेम्बर को दिन यहाँ एउटा सेन्ट्रल कमिटी को बैठक राखेका थियौं। त्यसमा संविधान हामीले संविधानलाई ग्रहण गरेका थियौं। आज दोस्रो केन्द्रीय समिति को बैठक है। विशेष यो बैठक चाहिँ हामीले अपर्जट गर्नु परेको कारण केही दिन अघि खरसाङमा राज्यको मुख्यमन्त्री श्रीमती ममता ब्यानर्जी आइन् र उहाँले धेरैवटा राजनीतिक कुराहरू गरेर गए र त्यो विषय लिएर अब पार्टीमा सेन्ट्रल कमिटी एउटा हाइएस्ट फोरममा एउटा चर्चा हुनुपर्ने थियो, तर आज हामी त्यही विषय लिएर नै चर्चा गऱ्यौँ। चर्चामा विशेष त हामीले मुख्यतया चुनाव जुन मुख्यमन्त्रीले अब यो इलेक्टोरल रोलको रिभिजन अन्त भएपछि म जितेको चुनाव गराउँछु भनेर घोषणा गरिसकेपछि अब पार्टीले चुनाव कसरी चुनावमा जाने यो कतिवटा कुरो हामीले यहाँनिर अलिकति भनौँ सेन्ट्रल कमिटीको मेम्बर्सहरूबाट फिडब्याक अथवा उहाँहरूकोबाट सुझावहरू लिने काम भयो। अनि जहाँसम्म पर्मनेन्ट पोलिटिकल सल्युसन छ, पर्मनेन्ट पोलिटिकल सल्युसन राज्यको मुख्यमन्त्रीले हामीलाई एउटा स्टियरिङ कमिटी बनाएर तिमीहरूले पर्मनेन्ट पोलिटिकल सल्युसनमाथि काम गर्नु भन्दाखेरि चाहिँ हामीले आज यो सभामा प्रेसिडेन्टको डिस्क्रिप्सनमा उहाँले एउटा पर्मनेन्ट पोलिटिकल सल्युसनमाथि एक्सर्साइज गर्ने एउटा राजनैतिक कसरत गर्नुको निम्ति एउटा कमिटी बनाइदिनु भएको छ। त्यो कमिटीमा विशेष गरेर भूतपूर्व विधायक अनि अहिले एसजेडिएका भाइस चेयरम्यान अमर सिंह राई हुनुहुन्छ, म स्वयं छु, अनि वरिष्ठ अधिवक्ता पार्टीको कानुनी सल्लाहकार डिके प्रधानज्यू हुनुहुन्छ, अनि हाम्रो पार्टीको एसिस्टेन्ट सेक्रेटरी ज्योति कुमार राई हुनुहुन्छ, खरसाङको एमएलए रुदेन सादा हुनुहुन्छ, कालिम्पोङको अनि नारी शक्तिको अध्यक्ष श्रीमती छिरिङ दाल हुनुहुन्छ, अनि सेन्ट्रल कमिटी मेम्बर तिलक रोका, यति सातजनालाई अभिभारा दिएको छ हामीलाई एउटा कमिटी बनाइदिएर। र हामी अब क्रस सेक्सनसित एउटा इनहाउस डिस्कसन गर्ने हामीले एउटा विचार गरिराखेका छौँ। यो छिट्टै नै हामी दिवाली पछाडि यो एक्सर्साइज हामी सुरु गर्छौँ। त्यति नै हो आजको। अनि अर्को कुरो चाहिँ इम्पोर्टेन्ट कुरो चाहिँ के छ भने यहाँ हाम्रो भूतपूर्व सैनिक को कर्नल केशव राई भाइस चेयरम्यान पार्टीको उहाँले आज सभामा के राख्नुभएको थियो भने मुख्य कुरो एउटा दार्जिलिङ जिल्ला सैनिक दुईवटा कुरो जिल्ला सैनिक बोर्डमा सेक्रेटरी छैन र जलपाइगुडीबाट सेक्रेटरी चाहिँ जलपाइगुडीको सेक्रेटरी चाहिँ यहाँ दार्जिलिङमा ल्याइदिनुपर्छ। नम्बर दुई चाहिँ कालिम्पोङमा पनि जिल्ला सैनिक बोर्ड बनिएको हुनुपर्छ, त्यसमा उहाँले धेरथोर काम गरिसक्नु भएको रहेछ र फाइनेन्स डिपार्टमेन्टमा त्यो काम अड्किएको, तर अहिले सभाको बिचमै उहाँसित प्रेसिडेन्टले कलकत्तामा सम्पर्क गरे चिफ मुख्य सचिवसित र यो दुवैवटा काम हुनेवाला छ र यो विषय लिएर अहिले कर्नल साहबले अलग्गै तपाईँहरूलाई फेरि प्रेस विज्ञप्ति दिनेछ। अमर दाजु, एउटा कुरो जस्तो अब यो गत केही दिन अघि मात्र तपाईँहरूको पार्टी सूत्रको एउटा खबर थियो तपाईँहरू यो चाँडै नै कलकत्ता जाँदैछ भनेपछि तपाईँहरू कहिले जानुहुन्छ? यो कुरो तपाईँले कहाँबाट पाउनु भयो? हाम्रोबाट त्यस्तो किसिमको कुनै कुरो गरेको थिएनौँ, थिएन हाम्रो। दाजु, यो प्रस्तावित जिटिए इलेक्सनको कुरा तपाईँहरूको आजको बैठकमा भयो र के यो आउनेवाला जिटिए चुनावमा प्रजातान्त्रिक मोर्चा एक्लो सबै समष्टिमा चुनाव लड्ने हो या गठबन्धनमा गएर यसलाई चुनावमा प्रतिस्पर्धा गर्ने के छ अहिले? अब अहिलेलाई नै त अब चुनाव त घोषणा त भइहालेको त छैन, अनि राज्य सरकार चुनावको लागि तयारीमा छ। हामी पनि त्यस्तै प्रकारले आज पार्टीको मात्रै अलिकति विचार विमर्श कतिजना हाम्रो केन्द्रीय समितिको सदस्यहरूले हामीलाई सुझाउहरू राखेको छ। अब चुनाव कुन रूपमा लड्छौँ हामी त्यो अहिले तय भएको छैन। हजुर, एउटा कुरो जस्तो अस्ति जो खरसाङको मिटिङमा ममता ब्यानर्जी स्वयंले भन्नुभएको छ, जो पिपिएसको जो कुरा छ त्यो बङ्गालभित्रकै उहाँले एउटा पिपिएसको कुरा गरेको छ, तर अब विगतको दिनमा डिजिसी भनौँ जिटिए भनौँ अब यो दुइटै नै बङ्गालभित्रको एउटा व्यवस्था भएको छ, त्यो दुइटै नै फेलियर भयो भनेर तपाईँले पनि विगत दिनमा भन्नुभएको थियो। अब जो पिपिएस जो हुँदैछ त्यो के बङ्गालभित्रकै हुने या बङ्गाल बाहिरको हुने? त्यसको लागि चाहिँ मैले अघि नै भनिहालेँ, प्रेसिडेन्टले हामीलाई एउटा कमिटी बनाइदिनु भएको छ। अब यो कमिटी जबसम्म
समाजको विभिन्न वर्गसित गएर है अब बुद्धिजीवी भन्छौँ हामी बुद्धिजीवीहरूसित प्रोफेसरहरूसित डक्टरहरूसित यहाँका पुराना बासिन्दाहरू सिटिजन्सहरूसित हामी जबसम्म विचार विमर्श गर्दैनौँ तबसम्म हाम्रो पिपिएस के कस्तो भन्ने किनभने यो पिपिएस कुनै एउटा स्पेस हामीलाई राजनीतिक पार्टीलाई दिने कुरो होइन यो सम्पूर्णतया दार्जिलिङ पहाड अनि तराई अनि डुवर्सको पनि हुनसक्छ अब यो अहिले पिपिएस मुख्यमन्त्रीले भनेर जानुभयो तर उहाँले टर्म्स अफ रेफरेन्स दिनुभएको छैन है उहाँले एउटा माने स्विपिङ एउटा रिमार्क जस्तो गरेर तिमीहरू एउटा स्टेयरिङ कमिटी बनाऊ तिमीहरूले पिपिएसको लागि पनि काम गर्दै गर मात्रै भनेर गएको छ र त्यो अहिले नै अहिले हामीले आजको मिटिङमै कुनै एउटा निचोड निकालेको छैनौँ हामी आज पिपिएस कसरी पिपिएसप्रति जानुपर्ने एउटा धमिलो रेखा मात्रै कोरिराखेका छौँ यो जो पिपिएसको एउटा दस्तावेज तयार गर्ने त्यसको त्यो फ्रेम तयार गर्ने त्यो दायित्व त तपाईँलाई दिएको छ र तपाईँले त्यो आज त दायित्व पाउँदछ अब हामीले अहिले काम सुरु गरेको छैनौँ नि त यो बारेमा प्रस्तावित जुन चाहिँ पर्मनेन्ट स्थायी राजनीतिक समाधान छ यसमा गोर्खा जनमुक्ति मोर्चासँग पनि समन्वय गरेर एउटा प्रारूप दिनुपर्ने तपाईँहरूलाई प्रस्ताव छ यसमा कसरी यस्तो कुरालाई यो कुरालाई तपाईँले कसरी अगाडि अब हेर्नुहोस् अब त्यही त भने नि चारजना व्यक्तिको त्यहाँ नाम लिनुभएको छ मुख्यमन्त्रीले फर्स्ट अफ अल चाहिँ आई थिङ्क हाम्रो प्रेसिडेन्टको नाम लिनुभयो होला है त्यो लाइभमा मैले अमरसिंह राईज्यूको पनि लिनुभयो त्यसपछि गौतम देव अनि रोशन गिरी अब यो स्टियरिङ कमिटी बनाउनु भनेको छ तर उहाँले एउटा मैले अघि नै भने एउटा स्विपिङ रिमार्कमा भनिराखेर जानुभएको छ उहाँले टर्म्स अफ रेफरेन्स पनि दिनुभएको छ होइन अब त्यो स्टियरिङ कमिटी कसरी बनिन्छ सायद मलाई लाग्छ एकचोटि यो मुख्यमन्त्रीले भन्नुभएको पिपिएस विषय लिएर फेरि हामीले एकचोटि मुख्यमन्त्रीसित नै बात गर्नुपर्छ होला उहाँले कस्तो किसिमको स्टियरिङ कमिटी यसलाई कोअर्डिनेट गराउने दायित्व कसले लिन्छ किनभने पार्टीले त एक्लै अर्कालाई कोअर्डिनेट त गर्नु कोअर्डिनेसन गर्नु त अलिक असजिलो नै होला अहिलेको स्थितिमा तर जहाँसम्म लाग्छ दार्जिलिङको निम्ति हो भलाइ दार्जिलिङको भलाइको निम्ति हो भने चाहिँ हामीलाई के लाग्छ हाम्रो पार्टीको विचार भने सबै पार्टी चाहे त्यो केन्द्रको पिपिएस माग्ने होस् अथवा राज्यको पिपिएस माग्ने होस् एक मञ्चमा हुनुपर्ने चाहिँ हाम्रो विचार आज यो विषय लिएर पनि चर्चा भयो मिटिङ आज गठित सात सदस्यीय समितिको यो कार्य यो उहाँको अघिल्लो कोर्स अफ एक्सन के रहन्छ अब यो अघिल्लो कोर्स अफ एक्सन चाहिँ भाइटिका पछाडि मात्रै हुन्छ किनभने अब चाँडले छोपिहाल्यो भोलि धनतेरस आज पनि हामी यो इमर्जेन्सी मिटिङ बोलायौँ कतिजनालाई असुविधा पर्यो धेरैजना केन्द्रीय समितिका सदस्यहरू उपस्थित हुन सकेन त्यसले गर्दाखेरि अब यो दिवाली सकेपछि चाहिँ हामी यसमाथि काम सुरु गर्नेछौँ जुन चाहिँ अलपार्टीको कुरा गर्नु भयो नि तपाईँले जुन चाहिँ स्टेयरिङ कमिटी मुख्यमन्त्रीलाई फेरि सोध्नुपर्छ भने उहाँलाई प्रपोजल राख्नुहुन्छ होइन होइन हाम्रो त्यो चाहिँ विसफुल थिङ्किङ नि हाम्रो एउटा सोचाइ नि सबै एक हुनु पाए अनि केन्द्र र राज्य सरकारको पिपिएस पनि मिल्नु पाए या दुईवटा पिपिएस है दुई किसिमको स्टेयरिङ कमिटी नभएर एउटै हुनु पाए चाहिँ राम्रो भन्ने हाम्रो एउटा विसफुल थिङ्किङ प्रपोजल राख्नु अब समय आयो भने राख्नु पनि सक्छौँ हामी